दर्शकबिन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यही भाद्र 10 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र प्रकाशको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन। त्यसै गरी यही भाद्र 17 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र झिङ्गे दाउ र सम्हालिन्छ कहिले मनको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सनको बारेमा साथसाथै कुरा गर्नेछौँ। यी तिनै एउटा चलचित्रको बजेट तथा चलचित्रलाई बक्स अफिसमा सफल हुनको लागि कतिको कलेक्सन गर्नुपर्ने छ भनेर। त्यसैले हजुरहरू पनि यी तिनै एउटा चलचित्रको बक्स अफिस कलेक्सन थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। पहिला कुरा गरौँ भाद्र 10 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र प्रकाशको। दिनेश राउतको निर्देशनमा बनेको चलचित्र हो प्रकाश, जुन चलचित्रको मुख्य भूमिकामा हामीले प्रदीप खड्का, दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, अम्जद परवार, रेणु योगी लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। बिनिस एन्टरटेनमेन्टले प्रस्तुत गरेको चलचित्रमा पटकथा भने विकास सुवेदीको रहेको थियो। डर मुभी एन्ड फिल्म इन्डस्ट्री प्राइभेट लिमिटेडको ब्यानरमा बनेर तयार भएको यस चलचित्रमा लगानी भने महेन्द्र अधिकारीको रहेको थियो। नेपाल अधिराज्यभरि प्रकाश चलचित्रलाई 8 दर्जन भन्दा बढी स्क्रिनमा रिलिज गरिएको थियो। चलचित्रले पहिलो दिन सिङ्गल स्क्रिनमा ठिकठाकै सो पाउन सफल भएको थियो। त्यसै गरी चलचित्रले मल्टिप्लेक्समा भने खासै राम्रो सो पाउन सफल भएको थिएन। तर चलचित्रको पहिलो दिनको स्ट्रङ वर्ड अफ माउथकै कारण चलचित्रले दोस्रो दिनबाट मल्टिप्लेक्समा एकदमै धेरै सो पाउन सफल भएको थियो। साथसाथै दोस्रो हप्तामा रिलिज भएका चलचित्र सम्हालिन्छ कहिले मन र झिङ्गे दाउको भन्दा पनि मल्टिप्लेक्समा प्रकाश चलचित्रकै सो धेरै रहेको छ। चलचित्रको स्ट्रङ वर्ड अफ माउथकै कारण चलचित्रले दोस्रो हप्तामा पनि बक्स अफिसमा रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। चलचित्रले पहिलो दिन बक्स अफिसमा 45 लाखदेखि लिएर 50 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार केही जम्प लिएर बक्स अफिसमा 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसैका साथ नेपाली कथानक चलचित्र प्रकाशको सुरुवाती 2 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपियाँ 1 करोड 25 लाखदेखि लिएर 1 करोड 30 लाख। दर्शक महानुभावहरू, चलचित्रको कलेक्सन रिभाइज भएर आएको छ। चलचित्रले सुरुवाती 1 हप्तामा बक्स अफिसमा 3 करोड 60 लाखको बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले दोस्रो हप्ताको पहिलो दिन यानि कि 8औं दिन बक्स अफिसमा 10 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो शनिबार 9औं दिन चलचित्रले बक्स अफिसमा केही जम्प लिएर 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। यसैका साथ नेपाली कथानक चलचित्र प्रकाशको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपियाँ 3 करोड 90 लाख। त्यसै गरी चलचित्रले हिजो 10औं दिन हामीले पाएको प्राप्त जानकारी अनुसार 10देखि लिएर 12 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रले सुरुवाती 10 दिनमा बक्स अफिसमा 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको आज 11औं दिन चलिरहेको छ। आज 11औं दिन वर्किङ डे भएको कारणले गर्दाखेरि हिजोको तुलनामा केही ड्रप त आएको छ, तर त्यो ड्रप मिनिमम नै रहेको छ। चलचित्रले आज बक्स अफिसमा लगभग 8देखि लिएर 10 लाख हारिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हामीले बुझे अनुसार प्रकाश चलचित्रको बजेट 2.5 करोडको हारिमा रहेको छ। चलचित्रले 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। अब हेर्न यो बाँकी रहेको छ कि प्रकाश चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन कति हुन्छ। हजुरहरूलाई के लाग्छ प्रकाश चलचित्रको लाइफ टाइम बक्स अफिस कति हुन्छ? कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ भाद्र 17 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मनको। सुदर्शन थापाको निर्देशनमा बनेको चलचित्र हो सम्हालिन्छ कहिले मन, जुन चलचित्रको मुख्य भूमिकामा हामीले पूजा शर्मा, आकाश श्रेष्ठ, सोनम तोपडे, सरोज खनाल, धीरेन साखे, गौरी मल्ल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एबी इन्टरनेसनलले प्रस्तुत गरेको चलचित्रमा पटकथा महेश दबाडीको रहेको थियो भने लगानी भने अमित बस्नेत, अजित केआर थापा र परि राणाको रहेको थियो। पूजा आकाश र सोनम बीचको त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गर्ने यस चलचित्र नेपाल र बेलायतमा छायाङ्कन भएको थियो। लभ स्टोरी चलचित्र रुचाउने दर्शक श्रोताले यस चलचित्रलाई रुचाउनु भएको छ। विशेष गरी यस चलचित्रका कलाकारहरूको अभिनय अझ योभन्दा पनि बढी रुचाउनु भएको त सोनम तोपडेनको अभिनय। अझ कतिपय दर्शक श्रोता त यस चलचित्रको क्लाइमेक्स हेरेर रोएर सिनेमा घरबाट बाहिर निस्किनु भएको थियो। चलचित्रको वर्ड अफ माउथ पहिलेदेखि नै स्ट्रङ आएको कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको थियो। चलचित्रले पहिलो दिनदेखि नै नेपालका अधिकांश हलहरूमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। चलचित्र रिलिज हुनभन्दा अगाडि पनि सम्हालिन्छ कहिले मन चलचित्रको राम्रै हाइप भएको थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। चलचित्रका गीत सङ्गीत तथा ट्रेलरले पनि युट्युबमा लाखौँ भ्युज बटुल्न सफल भएको थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले दर्शक श्रोतालाई सिनेमा घरसम्म तानेको थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार बिग जम्प लिएर बक्स अफिसमा 80 लाख हारिको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई रिभाइज भएर आएको छ। त्यसै गरी चलचित्रले हिजो तेस्रो दिन बक्स अफिसमा लगभग 25 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसैका साथ नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मनको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपियाँ 1 करोड 55 लाख। दर्शक महानुभावहरू, चलचित्रको आज 4थो दिन चलिरहेको छ। आज पनि चलचित्रले बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ र चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज बक्स अफिसमा 20 लाखको हारिमा ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मनको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ
पुग्छ नेपाली रुपैयाँ 1,75,00,000। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार सम्हालिन्छ कहिले मन चलचित्रको बजेट 1.5 करोडको हारिमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि 2.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ, जुन कलेक्सन चलचित्रले अब आउने शनिबारसम्म गर्छ होला। हजुरहरूलाई के लाग्छ, चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यही भाद्र 17 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र झिङ्गे दाउको। भीमनिधि तिवारीको कृतिमा आधारित चलचित्र हो झिङ्गे दाउ, जुन चलचित्रलाई सफल निर्देशक ज्ञानेन्द्र देउजाले निर्देशन गर्नुभएको थियो। जुन चलचित्रको मुख्य भूमिकामा हामीले केकी अधिकारी, मुकुन भूषाल, आचल शर्मा, कुशल विष्ट, हैनवाला गौतम, संगम भण्डारी, विजय देउजा, आर्यन खतिवडा, अभयराज बराल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। कपनगढी सिनेमा प्राइभेट लिमिटेड र फिल्म क्रिउ नेपाल प्राइभेट लिमिटेडले प्रस्तुत गरेको चलचित्रमा प्रदीप भारद्वाजको पटकथा रहेको छ भने चलचित्रमा लगानी भने सुलभ प्रतीक देउजा र समीक्षा देउजाको रहेको छ। चलचित्रमा घरायसी विवाद तथा कहानीलाई प्रस्तुत गरिएको छ। विशेष गरी दर्शक श्रोताले यस चलचित्रको कहानीको खुलेर तारिफ गर्नुभएको छ र चलचित्रको कलाकारहरूको अभिनयको त के कुरा गर्ने। पारिवारिक कथामा आधारित यस चलचित्रका युट्युबमा सार्वजनिक भएका ट्रेलर तथा गीत सङ्गीतले राम्रै भ्युज बटुल्न सफल भएको थियो। विशेष गरी यस चलचित्रको गीत आगो बिना बिडी जल्दैनले युट्युबमा लाखौं भ्युज बटुल्न सफल भएको छ। स्ट्रङ वर्ड अफ माउथकै कारण चलचित्रले पहिलो दिन बक्स अफिसमा 20 लाख आधारको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार केही जम्प लिएर बक्स अफिसमा 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसैका साथ नेपाली कथानक चलचित्र झिङ्गे दाउको शुरूआती 2 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 50 लाख। दर्शक महानुभावहरू, हिजो तेस्रो दिन चलेको थियो, हिजो तेस्रो दिन वर्किङ डे भएको कारणले गर्दाखेरि चलचित्रको कलेक्सनमा केही ड्रप त आएको थियो, तर पनि चलचित्रले बक्स अफिसमा हिजो 10 लाख आधारको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। यसैका साथ नेपाली कथानक चलचित्र झिङ्गे दाउको शुरूआती 3 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 60 लाख भन्दा माथि। दर्शक महानुभावहरू, चलचित्रको आज 4 दिन चलिरहेको छ, आज पनि चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले 8 देखि लिएर 10 लाख आधारको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझे अनुसार झिङ्गे दाउ चलचित्रको बजेट लगभग 80 लाखदेखि लिएर 1 करोडको हारिमा रहेको छ। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 1.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, बक्स अफिसमा यो चलचित्र हिट हुन्छ कि फ्लप? ल त दर्शक महानुभावहरू, यो रह्यो प्रकाश चलचित्रको शुरूआती 11 दिनको बक्स अफिस कलेक्सन। त्यसै गरी झिङ्गे दाउ र सम्हालिन्छ कहिले मन चलचित्रको शुरूआती 4 दिनको बक्स अफिस कलेक्सन। यदि हजुरहरूले यी 3 वटा चलचित्र हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी 3 वटा चलचित्र मध्ये कुन सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा यी चलचित्रहरूको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामी सँगै जोडिन सक्नुहुन्छ। भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोतालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। नमस्ते।